हेलो है नमस्ते सबैजनालाई आई होप यु गाइज आर डुइङ एब्सोल्युटली फाइन म पनि एकदमै ठिक छु अनि आजको भिडियो इज येट अगेन अ पोडकास्ट अनि आजको पोडकास्ट चाहिँ एकदमै स्पेसल छ किनभने आज हामीसित एकदमै स्पेसल गेस्ट हुनुहुन्छ आज चाहिँ हामीसित एन्टरप्रिन्योर मिडिया पर्सनालिटी एक्सआरजे इभेन्ट म्यानेजर अनि अहिले चाहिँ उहाँ इभेन्ट म्यानेजमेन्ट एसोसिएसन अफ नेपालको प्रेसिडेन्ट पनि हुनुहुन्छ यस हि इज नन अदर देन मिस्टर प्रभात रिमाल सर सो सर फर्स्टमा त एकदमै वेलकम छ हजुरलाई Thank you, Aakrish. Thank you so much and namaste. दर्शकहरूलाई भन्न चाहन्छु कि यो चाहिँ हाम्रो एकदमै लङ प्लान्ड पोडकास्ट तर कहिले के नमिल्ने भएर अलिकति डिले त भयो बट नेभरदलेस इट्स फाइनली ह्यापनिङ I'm sorry for that because मलाई अलिकति यो सबै यो अलिकति एउटा कारणले गर्दा डिसअर्गनाइज भएर चाहिँ we are here anyway, no problem. Thank you so much once again. हजुर सर सो मसित चाहिँ आज प्लेन्टी अफ क्वेसन्स छ हजुरलाई सोध्न सो विदाउट फर्दर अडु लेट्स जम्प राइट इन्टु द क्वेसन्स है त सो फर्स्ट चाहिँ हजुरको जुन यो जर्नी छ नि इभेन्ट म्यानेजमेन्टमा कसरी लाग्नुभयो हजुरको यो ओभरअल जर्नीलाई अलिकति ब्रिफमा एक्सप्लेन गरिदिनु हामीलाई अब म चाहिँ कस्तो भयो भने बेसिकली आई मिन इफ यु आस्क मी आई वाज अ भेरी एभरेज स्टुडेन्ट इन स्कुल हैन अनि सानैदेखि आई वाज क्वाइट डिपेन्डेन्ट अन लाइक माई अदर कोलिग्स एन्ड फ्रेन्ड्स फर my studies, you know. So that made me, in a way, to Belako, Kamro society, like I was quite a poor guy in terms of education. So, I don't know if I was like really interested in studies, and then, but somehow I had to drag that into further step because, you know, like the society, they foreign, the Nikom Mama, they have the same message and everything here. But then again, since I was not like a sort of keen. Or even after I, you know, tried to become, you know, more focused on education, somehow it didn't happen. So, त्यसले गर्दाखेरि पनि probably मेरो दिमागमा चाहिँ survival को लागि मलाई अरू केही चिज चाहिन्छ. I have to do something, you know. I mean, if I can't study, then I might as well do something. Otherwise, it's going to be like, you know, difficult for me. भन्ने खालको दिमागमा चाहिँ अलि सानैदेखि बस्यो, you know. I mean, survival कसरी हुन सक्छ भनेर. सो त्यसले गर्दाखेरि अब पढ्दैन भन्दा पनि अब अलिअलि त पढ्यो होइन अब एसएलसी सकायो उ गऱ्यो यताउता गऱ्यो कलेज गयो कलेज सकायो त्यो सबै चिज भयो ड्यु कोर्समा तर अल्टिमेटली चाहिँ दिमागमा चाहिँ आफ्नै पनि केही गर्नुपर्छ भन्ने दिमाग रह्यो तर त्यो भन्दैमा फेरि आई वाज नेभर बिलोङ टु एनी क्लास हाउसेस म त्यो कुनै धनी परिवारसँग सम्बन्धित मान्छे होइन आइ एम फ्रम अ भेरी बेसिक फ्यामिली हु वाज लाइक grown up in the heart of the city of Kathmandu in New Road, Makantolma. We were like एकदमै average family. त्यस्तो के पनि थिएन. So यो सबै चिजहरू थियो. So त्यसले गर्दाखेरि चाहिँ so journey started off with my entrepreneurship बाटै सुरु भयो हुनलाई चाहिँ मैले सुरुमा एउटा अडियो र भिडियो क्यासेटको चाहिँ पसल एउटा साथीको पसल भित्रै बसेर चाहिँ पार्टनरशिपमा टिक एन्ड टक म्युजिक रुम भनेर चाहिँ हामीले स्टार्ट गर्यौँ त्यो चाहिँ काठमाडौँको नम्बर 1 म्युजिक स्टोरै थियो सो सिन्स आई ह्याड अ यु नो लट अफ इन्क्लिनेसन टुवर्ड्स म्युजिक एन्ड एभ्रिथिङ आई बिलिभ लाइक एभ्री यङ यु नो guy like wanted to be a rock star all the time हुन्छ नि so I also wanted to be a rock star I wanted to see like you know त्यो म हेर्थेँ Beatles, Rolling Stones, यो अब Jim Morrison, यो सबै Metallica, AC/DC, यो सबै Van Halen यिनीहरूलाई हेर्थ्यो म पनि एकदिन रक स्टार बन्नुपर्छ भन्ने थियो सो देन म्युजिकमा इन्ट्रेस्ट अटोमेटिकली भयो सो त्यसले गर्दाखेरि अनि पढाइ चाहिँ बिस्तारै चल्दै गयो अनि त्यो सुरु गरेपछि I was too young. SLC सकेपछि start गरेको हो. I was only 17 when I started off with that, you know, the music store. Then my dad told me like, "Well, you know, किरे बाउ नगर तैले गरेर खाँदैन सु व्यापार you too young." But I was like a जिद्दी kid हुन्छ नि एउटा गर्नुपर्छ म गर्छु भनेर गरे. But dad was right. I failed miserably. I lost all my money, and I went back to my dad and said, "It's like, well, अब म जागिर खान्छु," you know. अब पैसा छैन अब अरू बिजनेस गर्नलाई सो देन आई गट इन्टु के अरे टुरिज्म लाइनमा गएँ किनभने अरू टुल्स मसँग थिएन भर्खर एसएलसी पास गरेको थिएँ आई वाज नो बडी म अब राम्ररी पढाइ पनि सकेको थिएँ सो अल आई ह्याड वाज लाइक बिट अफ इङ्ग्लिस जुन मेरो स्कुलको कारणले पाएँ मैले त्यो अङ्ग्रेजी भाषालाई नै प्रयोग गरेर
I started working for a travel agency. When I travel trade, I was a tour officer, I was a guide, everything. So I had a tremendous opportunity to, meet and greet and be with, or even to exchange ideas with people from around the globe. When I travel line that, a lot of guests from all over the world, they used to come and, be with me, exchange सब कुराहरू हुन्थ्यो, सबै चिज भयो. So then त्यसपछि तर त्यो एन्टरप्रेन्योरशिपको किराले छोडेन. फेरि आफै केही गर्नुपर्छ भने थोरै थोरै पैसा कमाउन थाल्ने मैले. I used to get tips. खैरीहरूले खुसी भएर टिप्स दिन्थ्यो अनि म टिप्स लिन्थेँ. अब डलरमा दिएको टिप्सको नेपाली भ्यालु अलिकति राम्रै हुन्थ्यो. सो देन अब फेरि के गर्नुपर्छ भन्ने कुदकुदी आयो. त्यसपछि अनि मैले फेरि के गरेँ भने साथीहरूसँग मिलाएर यो ट्राभल लाइन ठिक रहेछ, पैसा कमाइन्छ भनेर ट्राभल एजेन्सी सुरु गरेँ. 3 जना साथीहरू मिलेर ठमेलमा ब्लुबर्ड ट्राभल्स भन्ने खोलेँ. देन I was around 23, 24, होइन? त्यो बेला स्टार्ट गरेँ. एन्ड देन somehow त्यो खासै चल्न सकेन. सो आई क्विट. फेरि अनि ऱ्याफ्टिङ स्टार्ट गरेँ. ट्रेकिङ र ऱ्याफ्टिङ कम्बाइन टुगेदर. त्यहाँ चाहिँ सम्म पुग्दाखेरि मसँग करिबन 8-10 लाख रुपियाँ जम्मा भएको थियो. त्यो पैसा सबै ऱ्याफ्टिङमा त ऱ्याफ्ट बोट किन्नुपर्ने सबै गरेर ठमेलमा we used to go and stick, the departure dates and the boards and everything. अनि त्यो बोर्डमा खैरहरूलाई कलेक्ट गर्यो, बसमा राख्यो, त्यसरी लिएर गयो, अथवा कता जाने हो, सुनकोशी जाने हो कि कहाँ जाने हो लिएर गयो. It was quite interesting job, quite tough, quite challenging also. आफै जान्थ्यौँ हामी, कोही थिएन हामीसँग, होइन? आफै गरेर चाहिँ सब कामहरू गर्थ्यो. बट somehow त्यो पनि भएन. So I feel miserably in business. So and I just thought with them. By then, I had already lost my father, my mother, and I'm like with my stepmom only. So finally, सब चिज नभएपछि, and then I, said, अब फेरि मैले जागिरै खानु पर्यो. My father was always right. Was not right हो भने त्यसपछि. And then I remember a friend of mine, he called me and he said, Prabhat, तँलाई एउटा जब हुन्छ यार, यो यहाँ कान्तिपुरमा एउटा आएको छ, be a radio star भन्ने चाहिँ यो FM मा चाहिँ vacancy छ भने यसो हेरेको रहेछ. So I went there, so did my test and all. So then my journey started with Radio Kantipur, which is Kantipur FM now. होइन? अनि सुरु गरेँ. So त्यसपछि चाहिँ I started flourishing myself in terms of person, in terms of even maturity, in terms of even my popularity is like grown as a RJ who could, conduct programs in 3 different languages, Nepali, English, Newari. म काठमाडौँको रैथाने बाहुन भएको हुनाले मलाई नेवारी भाषा पनि असाध्यै आउँछ. नेपाल भाषा भन्छौँ हामी. एकदम ठुलो श्रद्धा र उनीहरूको चाहिँ संस्कारसँग हुर्किएको मान्छे म. So, I started doing all that and started emceeing the stage shows. I've done like thousands of stage shows with like masses up to like 15-20,000 people, including Miss Nepal. So त्यहाँबाट गरेपछि त्यो सक्यो. तर त्यो एन्टरप्रेन्योरशिपको किराले छोड्दै छोड्यो. फेरि अगेन आई सेड ल अब भएन, फेरि आफूले केही गर्नुपर्छ भनेर कान्तिपुर एफएम जोइन गरेको सेकेन्ड इयर, थर्ड इयरमा then I opened up a company, Vogue and event management भनेर, हैन? अब 23 वर्ष अगाडि that like अब त्यो बेलामा इभेन्ट म्यानेजमेन्ट कम्पनी खोल्नु भनेको मान्छेलाई थाहै थिएन. I would go knock a door and I said, it's like, sir, म इभेन्ट म्यानेजर हो. होइन के हो यो इभेन्ट म्यानेजर भन्ने, के गर्छ यसले भनेर सोध्यो. People they didn't know, But then again, what I started was pretty unique. कसैले नगरेपछि सुरु गर्नु आफैमा unique थियो. So I was quite hopeful, like I'll be a very successful event manager. Hope thank you. So I continued. यता एफएम मा पनि काम गरिराखेँ, यता आफ्नो कम्पनीमा पनि मेरो एकजना पार्टनर विजय घिमिरेसँग हामी पार्टनरशिपमा चाहिँ कम्पनी कन्टिन्यू गरिराख्यौँ. सो त्यसले गर्दाखेरि मेरो एन्टरप्रेन्योरशिपको चाहिँ ठुलो इच्छा, ठुलो सफलता चाहिँ त्यही भोगबाटै भयो. So now Vogue turning 23 years is one of the I guess successful event companyहरूको मध्येमा एउटा चाहिँ भोग पनि हो. यहाँबाट मैले इभेन्टको फिल्डमा नाम पनि कमाएँ, पैसा पनि कमाएँ र अनि आफ्नो मिडियाको जर्नीलाई पनि कन्टिन्यू राखेँ. It's been about like ages. I'm a little bit passive in terms of media because media को front face from my eyes. Otherwise, I've worked in television. I did host a talk show, पहिला face to face, and I've interviewed numerous, people from the different walks of life, the celebrities and everything. So collectively, my journey has been pretty successful for me. I know I may not be number 1, number 2, but
I'm happy, I'm satisfied, and that's what my journey is all about. When I look back, there's nothing to regret, Aakrish. Sure. अनि कोभिडले चाहिँ अहिले हजुरको जुन इभेन्ट म्यानेजमेन्टको काम छ त्यसलाई चाहिँ के कस्तो असर पारेको छ त? एकदमै असर पारेको छ। बिकज किनभने भन्दाखेरि अब हामीले कुनै पनि इभेन्टलाई चाहिँ बिना मान्छे इमेजिनै गर्न सक्दैनौँ। इभेन्ट भनेकै इन अ वे लाइक इट्स अ ग्यादरिङ अफ पिपल, वेदर it's a wedding event, whether it's conference, whether it's a concert, anything, fashion show, मान्छे नभइकन हुँदै हुँदैन। सो सबभन्दा पहिला सरकारले ब्यान नै के गर्यो भने मान्छेहरूको ग्यादरिङ गर्न पाएन, किनकि सोसियल डिस्टेन्सिङको कुराहरू थियो होइन। सो त्यसले गर्दाखेरि फेरि रेस्पिरेटरीबाट चाहिँ सर्ने रोग थियो होइन। सो त्यसले गर्दाखेरि डेफिनेटली इभेन्ट इन्डस्ट्रीलाई एकदमै हिट गर्यो। वी आर स्टिल स्ट्रगलिङ अहिले पनि। कतिवटा इन्डस्ट्रीका साथीहरूलाई साह्रै गाह्रो परेको छ, हामीलाई पनि परेको छ एकदमै। सो अब अहिले चाहिँ अलिकति होपफुल भएको छौँ कि अब यो अहिले कोभिड चाहिँ रिलेटिभली अलिकति कन्ट्रोल म्यानरमा देखिन्छ। सो वी आर जस्ट होपिङ, किपिङ आवर फिङ्गर्स क्रस and thinking that COVID will stop here and will flourish and we'll be able to gather those massive gatherings of concerts and events as such. So we're just hoping. Not otherwise we are affected a lot. Cinema hall ra हामी त असाध्यै नै इफेक्टको लिस्टमा परे आयो। हजुर हजुर। अनि हजुर चाहिँ यो न्यू कमर्सहरू जुन छ नि यो इन्डस्ट्रीमा आउन चाहन्छन्, हजुर त यो इन्डस्ट्रीमा काम गर्नुभएको धेरै नै वर्ष भयो, 20-25 वर्षै हुन लाग्यो। न्यू कमर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? आउनुहोस् because market is growing, is flourishing. Unfortunately हामी कहाँ अझै पनि इभेन्ट म्यानेजमेन्ट भनेर खासै पढ्न पाइँदैन। मैले पनि पढेर र मेरो इन्ट्रेस्टले सिकाए हो। But at least today I visit like colleges, they call me as a guest speaker, अनि उहाँहरूको चाहिँ दुईवटा कलेजको त अझ सिलेबसको पार्टमा पनि इभेन्ट म्यानेजमेन्टहरू राखेर अहिले सुरु भएको छ, which I guess see that event is something which is tremendous. I don't know people मान्छेले कसरी बुझ्नु भएको छ। If you look at it, even Olympic is an event. It's done by event management companies, जस्तो होला अब हर्स राइडिङ एउटा कम्पनीले हेर्दा, एउटा बक्सिङ एउटा कम्पनीले हेर्दा, एउटा स्विमिङ, it's like that. So life is eventful, from the time you're born until we die. So everything that happens in life is event. So भनेपछि so there's a scope. Now you can imagine, that a lifelong scope. So त्यसैले आउनुहोस्, relatively you need to be very hard worker. At the same time you need to be smart worker. I know you need to be event management चाहिँ बढी मलाई अझ के लाग्छ भने I think I'm more of a crisis management, crisis manager जस्तो लाग्छ। धेरै प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्ने खालको त्यसरी। So I think market is flourishing, so people can come. This is I would not say now अहिले चाहिँ यो नयाँ ऊ चाहिँ भन्दिनँ म, के अरे नयाँ बिजनेस चाहिँ भन्दिनँ। There are already so many players there, competition छ, सबै चिज छ, तर you can come and it's one thing, event is very much of fun. It's not boring job. It's not like 10 to 5 sitting in front of any laptop or just sitting in one chair. There's a lot of movement, a lot of mobility from one place to another. It's quite interesting, very challenging पनि छ। कस्तो कस्तो खालको च्यालेन्ज फेस गर्नुपर्छ त डे टु डे लाइफमा यो काम गर्दाखेरि? Well, challenges comes without telling you. So I can't really list out like कस्तो but could be anything. Sometimes technical challenges around है, लास्ट मिनटमा गएर चाहिँ एलइडी स्क्रिन च्याप्पै बन्द भइदिन्छ, so you are like so helpless. But those are the challenges that comes technically. कहिलेकाहीँ साउन्ड सिस्टम बिग्रिन्छ, कहिलेकाहीँ लाइटहरू निस्किन्छ, के हुन्छ, you don't know, because every event is a challenge. It's not like building a house where actually घर बनाएपछि ल भयो केही हुन्न भन्ने नै छैन के। त्यस कुनै पनि बेला कहीँ पनि केही पनि हुन सक्छ। सो त्यसैले challenges comes in a various mood and manners and various size and shapes. So it's very difficult to predict, but at the same time, with your experience, you can actually mitigate these sort of more than the challenges than problems, and you can take like about questions or there saying you can go ahead. So it's like that. सो आज चाहिँ हामीले प्रभात सरको लाइफको बारेमा धेरै नै कुरा जान्यौँ होइन, अनि धेरै नै नयाँ नयाँ कुरा सिक्यौँ पनि होला।
सर अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ अनि हजुरलाई एनी लास्ट वर्ड्स फर द शो केही मेसेज Well, what I would like to tell, for today's generation, लाई चाहिँ एउटै चिज म भन्न चाहन्छु कि के छ भनेर भन्दाखेरि चाहिँ सक्सेस भन्ने चिज ओभरनाइट आउँदैन, त्यसको लागि धेरै मेहनत गर्नै पर्छ। सो त्यसैले त्यो मेहनत गर्नको लागि रेडी भएर बस्नुहोस्। इट कुड बी भेरी लेबरस होइन, एकदमै फिजिकली डिमान्ड हुनसक्छ, मेन्टली हुनसक्छ। सो जस्ट गेट रेडी फर एभ्रिथिङ होइन। खालि अर्को के भने जागिरै मात्र खानेतिर ध्यान नदिनुहोस्, किनभने हाम्रो देशको एजुकेसन सिस्टमले खालि जागिर खाना मात्र सिकाउँछ होइन। यसलाई चाहिँ एन्टरप्रेनरसिपमा लिएर जाने कोसिस गर्नुहोस्। एउटा सानै चिजबाट सुरुवात गरेर पनि धेरै ठुलो अचिभमेन्ट गरेको इतिहास र वर्तमान हामीसँग हाम्रै देशमा छ, विदेश जानु पर्दैन होइन। एउटा दिदीले सेल बेचेको कहानी थाहा होला, जस्तो बाटबटेनीमा 10,000 रुपियाँबाट सुरु गरेको न, सी डज बिजनेस इन करोड्स। सो त्यसैले एन्टरप्रेनरसिपमा अलिकति ध्यान दिउँ, जागिर मात्र नबनौँ प्लिज, बिकज everyone is looking for secure job राम्रो जागिर खानु पायो भने बाबुआमा पनि त्यसै भन्छ के, राम्ररी पढ, त्यो भयो भने काम गर्नु पर्दैन, हाकिम भएर खान पाइन्छ भनेको जागिर खाने भनेको। किन? काम गर्ने मान्छे त बिल गेट्स हुन्छ, काम गर्ने मान्छे त विनोद चौधरी हुन्छ होइन। अब त्यो हाकिम हुने मान्छे विनोद चौधरीको अफिसमा बसेर चाहिँ पेन चलाइरहेको हुन्छ, के गर्ने, छोरा हाकिम त हाकिम, तर विनोद चौधरीको अन्डर। सो इट्स लाइक द्याट। सो इन माई ओपिनियन, आई मिन, ट्राई टु फोकस, बी मोर क्रिएटिभ एन्ड प्रोडक्टिभ and try to be, entrepreneurship मा अगाडि बढौँ। फेरि पनि एकदमै धेरै धन्यवाद सर हाम्रो सोमा आइदिनु भएकोमा। म पनि हजुरहरूसँग चाँडै नै भेट्नेछु अर्को भिडियोमा। त्यति बेलासम्म टेक केयर, स्टे सेफ। धन्यवाद हजुर सर। थ्याङ्क यू।